आदरणीय दर्शकहरु नमस्कार। कार्यक्रम अर्थ विशेषमा यहाँहरुलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। अर्थतन्त्रका विभिन्न पक्षहरु केलाउने, खोतल्ने अनि यस्तै चर्चा परिचर्चा गर्ने क्रममा आज हामीसँग विशेष गरी कृषि क्षेत्रसँग सम्बन्धित विभिन्न विषयहरुलाई कसरी उजागर गर्न सकिन्छ भन्ने विषयमा विशेष चर्चा गर्नका लागि हामीसँग एकजना विशिष्ट पाहुना हुनुहुन्छ। उहाँ हामी कृषि प्रधान देश हो र कृषि प्रधान देश भएको कारणले पोषिलो खाना देशभरिका नागरिकले खान पाउनुपर्छ भन्ने एउटा अभियान लिएर अगाडि बढिरहनु भएको छ। पोषिलो आहार आजको लागि र पछिसम्मको लागि रहिरहनुपर्छ भन्ने उद्देश्यले पोषिलो आहारको लागि दिगो कृषि उत्पादन हाम्रो अभियान भन्ने अभियानका अभियन्ता आज हाम्रो पाहुनाको रूपमा रहनुभएको छ शङ्कर उप्रेती। उहाँलाई कार्यक्रममा स्वागत गरौँ सर। स्वागत छ। धन्यवाद। नमस्ते। स्वागतम। आराम हुनुहुन्छ? एकदम ठिक सर। यहाँको यो अहिलेको अभियान, हजुर, हाम्रो जस्तो कृषि प्रधान देशको लागि वास्तवमा अभियान बनाइराख्नु पर्ने विषयवस्तु त होइन नि, किनभने हामी त कृषि प्रधान देशै हो। यहाँलाई यो अभियान लिएर अगाडि हिँड्नु भएको छ, यसको उद्देश्य के हो? अनि यो चाहिँ कस्तो भने, यो नेपाल सरकारले गर्नुपर्ने काम राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले चाहिँ गर्ने गरी, नेपाल सरकारले सपोर्ट हुने गरी चाहिँ हामी अगाडि बढेका छौँ। भनेको आशय के हो भने, जस्तो तपाईँको पोषिलो आहारको लागि दिगो कृषि उत्पादन हाम्रो अभियान भन्ने मूल नाराका साथ विषयगत विज्ञहरूको टिम, जसमा चाहिँ कृषि विज्ञहरू, वनस्पति विज्ञहरू, माटो विज्ञहरू, वातावरणविदहरू, अनि त्यसै गरी कृषिमा काम गरिरहनुभएका चाहिँ अनुभवी साथीहरू, कृषि सहकारी सम्बन्ध रहनुभएका अभियन्ताहरू लगायतको चाहिँ यहाँ देशभित्र यसरी काम गरिरहनु भएको र त्यसै गरी अहिले आधुनिकीकरण कृषिमा चाहिँ आधुनिकीकरण गरिएका देशहरू इजरायल, कोरिया, चाइना, जापान जस्ता ठाउँमा गएर सिकेर देखेर पढेर भोगेर आउनुभएको साथीहरूको टिम मिलेर चाहिँ हामीले राष्ट्रिय खाद्य बैङ्क लिमिटेड नामक अर्गनाइजेसनको स्थापना गऱ्यौँ। त्यसको काम चाहिँ के हो भन्दा, हाम्रो देशभित्रै कृषि उपजहरूलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ, उत्पादन गरेर देशलाई आत्मनिर्भर बनाउन सकिन्छ। पहिला पनि त आजभन्दा तपाईँको अलिकति हेर्नु त 30-32 सालसम्मको अथवा त्योभन्दा अगाडिको अवस्था हेर्नु भने धान चामल निर्यात गर्ने कम्पनी भनेर हामीले चाहिँ तराईका जिल्लाबाट धान चामल बेच्ने कम्पनी नै खडा गरेर बेचेको थियो, जो नेपाल सरकारले अहिले त्योभन्दा पछिल्लो अवस्थामा हेर्नु भने 2 खर्ब बराबरको कृषि उपज हामीले भित्राइएको छ। त्यसले भनेको आशय के हो भने, यहाँभित्र पनि हामीलाई खान योग्य वस्तुहरू बनाउन सकिन्छ, किनभने हाम्रो फरक फरक ठाउँमा हावापानी छ, प्रत्येक 2-3 घन्टाको फरकमा हावापानी फरक भेट्न सकिन्छ। त्यहाँ उत्पादित वस्तुहरू यति स्वादिला, यति पौष्टिक, यति चाहिँ हामीलाई चाहिँ यति स्वास्थ्यवर्धक खानेकुराहरू छन्, ती खानेकुराहरू छोडेर, तिनीहरूलाई उत्पादन गर्न हामीले छोडेर के गर्यो भने, एकदम बाहिरबाट चाहिँ अब त्यो कति स्वास्थ्यवर्धक छ, खान योग्य छ कि छैन, अब त्यस्ता खालका कुराहरूमा चाहिँ हामी लाग्यौँ। भनाइको आशय के हो भने, यो नेपाल सरकारले कृषि रणनीति बनाउँदाखेरि, योजना बनाउँदाखेरि यस्ता खालका कामहरू बनाएर, हिजो तपाईँ हामीले पढ्दाखेरि भुरामा 80% किसानहरू भएको देश भनेर भन्थ्यौँ, अहिले गर्दै गर्दै चाहिँ 77% चाहिँ किसानहरू छ भनेर नेपाल सरकारको तथ्याङ्कले बताउँछ। यसले के बुझिन्छ भने, धेरै मान्छेहरू कृषि पेसाबाट पलायन हुनुभयो भन्ने खालको कुरा रहन्छ। त्यसो हुँदा हुँदैन के भने, अब कृषि योग्य जग्गा जमिनहरू पनि अहिले अब हामीले बचाएका छैनौँ, जस्तो तपाईँ हामीले थाहा भएकै विषय हो, कतिपय ठाउँमा हरा बराबर चाहिँ कृषि योग्य जमिनहरू थिए, ती ठाउँमा चाहिँ यति राम्रा कृषि उपजहरू उत्पादन हुन्थे, तर ती ठाउँहरू त अहिले देख्न पाइँदैन। त्यसले गर्दाखेरि चाहिँ जहाँ राम्रो खेती प्रणाली हुने ठाउँ छ, त्यही ठाउँलाई चाहिँ सबभन्दा पहिला हामी बिगार्नको लागि उद्धत भएर लाग्यौँ भन्नुको मतलब। मैले एउटा सम्प्लिमेन्ट के क्वेसन सोधेँ भने, जहिले अहिलेको अवस्थामा हेर्ने हो भने त देशका अधिकांश गाउँको क्षेत्रहरू, पहाडी भेगहरू जहाँ कृषि योग्य जमिनहरू थियो, त्यो खाली भइसक्यो, गाउँ नै खाली भइसक्यो, गाउँ खाली भइसक्यो। यसलाई चाहिँ यहाँहरूको यो राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले मान्छेहरूलाई फेरि गाउँ फर्काउन कोसिस गर्न सक्छ। ठ्याक्कै हामीले गर्न खोजेको के हो भने, त्यहाँ हामीले भनेका पनि छौँ हाम्रा योजनाहरूमा, जस्ता नेपाल सरकारका रहेका बाँझा जग्गा जमिनहरू छ भने, अब त्यो कानुनी रूपले गर्न दिँदैन, उसको आफ्नो पाटो छ, यदि त्यसलाई चाहिँ अब त्यो कानुनलाई पनि संशोधन गरेर सुधारेर सरकारलाई पनि त्यसमा कन्भिन्स गरेर ल्याउन सकिन्छ, ती जग्गा जमिनहरूमा खेतीयोग्य कामहरू गरौँ। जस्तो खोलाको बगरहरू, खोलाको बगर भनेको चाहिँ बर्खामा पानी आएर पुरा छोपेर जान्छ, हिउँदामा त खाली रहन्छ, त्यो हिउँदामा मात्रै गर्ने खाले खेतीहरू हुन्छन्। अब तराईको अधिकांश ठाउँहरूमा तपाईँ हामीले देखेका छौँ, त्यो बाँझा जग्गाहरू छन्, तिनीहरूमा पनि खेती गर्न सकिन्छ। त्यस्तै खालको चाहिँ जो थोरै पैसा, थोरै समयमा धेरै पैसा कमाउन सकिन्छ, जस्तो खरबुजा, तरबुजा, म्याओ लगायतका चाहिँ ती खेती प्रणालीहरू त्यहाँ पनि गर्न सकिन्छ। ती जग्गाहरूमा पनि खेती गर्नको लागि चाहिँ तयारी गर्ने, प्रयत्न गर्ने, प्रयास गर्ने, मान्छेहरूलाई किसानहरू लगाउने, त्यसको 3 दिने ग्यारेन्टी गरिदिने लगायत कामहरूमा राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले आफ्ना योजनाहरू तयार गरिरहेको छ। त्यसै गरी नेपाल विद्युत प्राधिकरणका चाहिँ हाई टेन्सन लाइन मुनिका जग्गाहरू, त्यो नेपाल विद्युत प्राधिकरणले पैसा
बिग्रेको छ तर त्यो ठाउँमा त्यतिकै खाली छ त्यो पनि त केही न केही जहाँ जहाँ जे फल्छ जहाँ जे फल्छ त्यहाँ त्यो फलाइदिए जस्तो जङ्गली जनावरहरूले खाला त्यहाँ चाहिँ अब राम्रो खालको कुरो गऱ्यो भने कतै आरहरूले चोर देलान् के गर्नु भन्ने खालको कुरामा बेसार रोप्ने ठाउँमा बेसार मात्रै लगाइदिनु पऱ्यो भने हामीले अहिले इन्डोनेसियाबाट बेसार ल्याएर खाँदा रहेछौँ त्यो बेसार मात्र लगाइदियो भने हाम्रो देशभित्रको बेसार खान पाउने त भयो नि त भनाइको मैले उदाहरण मात्रै दिनु खोजेको यस्ता धेरै कामहरू त्यहाँ गर्न सकिन्छ त्यसै गरिरहँदाखेरि तपाईँ हामीले देखेको कुरो के हो भने लगभग 50-51 सालदेखि चाहिँ अधिकांश पहाडी जिल्लाहरूका त्यो चाहे जुन नेपालभित्रका सबै जिल्लाहरूमा 51%भन्दा बढी जग्गाहरू बाँझो छ किन बाँझो छ भने त्यति बेर राजनीतिक घटनाक्रमले गर्दाखेरि गाउँमा अलिकति खेती कमाइ गर्ने मान्छेहरू हुनेखाने मान्छेहरू युवा मान्छेहरू त्यो चाहिँ अब त्यति बेरको राजनीतिक गतिविधि जो सत्ता पक्ष र विद्रोही पक्षका मारमा परेर छोडेर हिँड्नुपर्ने अवस्था भयो अलिक काम गर्ने युवा खालका मान्छेहरू अनि कि त माओवादीले आन्दोलन लिएर जाने भयो कि त आएर पुलिसले पक्रेर लिएर जाने भयो त्यसले गर्दाखेरि छोडेर गएको ती ठाउँहरू अहिलेसम्म पनि त्यतिकै बाजाका बाँझै छन् त्यो ठाउँमा चाहिँ अहिले खेतीयोग्य जमिनहरू राम्रो उत्पादन हुने ठाउँमा पनि खेती लगाउन सकिएको छैन त्यसभन्दा पछिल्लो चरण त कस्तो भइदियो भने अहिलेको हालत त्यो तपाईँ हामी सबैलाई थाहा छ अब ज्येष्ठ नागरिक वा वृद्ध बाबाआमाहरू चाहिँ गाउँघरमा बस्ने अनि त्यहाँबाट काम गर्न सक्ने केटाकेटीहरू चाहिँ त्यहाँ बस्ने अनि युवा शक्ति चाहिँ सबै रोजगारीको लागि चाहिँ बाहिरी देशहरूमा पठाइने अनि सहर आउने अथवा देशबाट बाहिर जाने अनि त्योभन्दा पछिल्लो चरणमा चाहिँ अब त्यहाँ भएको चाहिँ अलिकति जो यङ मान्छेहरू हुन्छ छोराछोरीहरू पढाउनको लागि अथवा उपचारको लागि भनेर अलि त्योभन्दा नजिकको सहरहरूमा गएर बस्दिने जसले गर्दा गाउँका चाहिँ यति धेरै उब्जाउ योग्य जमिनहरू अहिले खाली भएका छन् अब नेपाल सरकारसँग स्थानीय निकायसँग प्रादेशिक सरकारसँग सङ्घीय सरकारसँग समन्वय गरेर त्यो एउटा अभियानका रूपमा लिएर जानुपर्छ होला राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले चाहिँ त्यसको बारेमा प्लानिङ गर्दैछ योजना बनाउँदैछ अहिले हामी एकैचोटि हामी आयो अब हराभरा बनाइहाल्छौँ भनेर सम्भव पनि छैन राष्ट्रिय खाद्य बैङ्क लिमिटेड चाहिँ सुरु कहिलेबाट भयो भनिदिनुहोस् त होइन यो त सुरु भएको त भर्खर 1 वर्ष हुँदैछ हामी त सुरुवातै भर्खरदेखि गर्दैछौँ बिचमा त्यहाँनिर कोभिडको सङ्कुचनले गर्दा धेरै ठाउँमा जानै सकिएन किनभने यो खाद्य बैङ्क दर्ता भएको 4-5 महिना पछाडि हामी चाहिँ अब लकडाउनदेखि लिएर सबै कामहरूमा पऱ्यौँ तर पनि के हो भने अब यसरी एउटा राम्रो वातावरण बनाइदिएर एउटा अभियानको रूपमा लिएर गएर एउटा परिस्थिति सिर्जना गरेर अनि त्यो गर्ने हो भने त्यो कुरामा फेरि स्थानीय निकायदेखि लिएर सबैको सहभागिता हुन्छ र खाडी मुलुकमा गएर चाहिँ काम गर्ने हाम्रा दाजुभाइहरू हाम्रा भाइ बहिनीहरू जो हुनुहुन्छ उहाँहरू आफ्नै गाउँमा बसेर आफ्नै टोलमा बसेर आफ्नै घरमा बसेर चाहिँ खेती कमाइ गरेर चाहिँ त्योभन्दा बढी आम्दानी गर्न सकिने परिस्थिति सिर्जना गरिदिएपछि उहाँहरू आउनुहुन्छ त कसरी हुन्छ त भन्ने फेरि जिज्ञासा रहन्छ भने खेती कमाएकामा आफैमा गाह्रो छ यो आफैमा अप्ठ्यारो छ यो भने जस्तो सजिलो छैन किनभने यो खेती गर्ने भनेको कुरा चाहिँ तपाईँको कस्तो छ भने यो गर्ने मान्छेसँग मात्रै सीमित भएर पनि हुँदैन यहाँ तपाईँको कतिपय प्राकृतिक प्रकोपहरूले पनि त्यसलाई चाहिँ प्रभाव पार्छ भनिराख्नु पर्दैन तपाईँ हामीले अस्ति देख्यौँ अब बेसिजनको बेलामा पानी परिदियो त्यत्रो पानी आएर पाकेर चाहिँ अब कुन्युलाका धानहरू अथवा गरामा रहेका धानहरू उम्रेर भयो खेर भयो त्यो कसैले चाहेर होइन होइन भनेपछि यस्ता खालका धेरै खालका कुराहरू यो खेतीलाई असर गर्ने गरी रहन्छन् अब यहाँ राम्रोसँग चाहिँ उत्पादन भएको छ पल्लापट्टि एउटा अलिकति बाटो लड्दियो अब त्यो कुहिएर जाने कुरो छ त्यहाँ पुर्याउन सकिएन अथवा यी तमाम खालका कुराहरूले गर्दाखेरि यस्तो हुनुभएको हुनाले राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले चाहिँ के परिकल्पना गरेको छ भने परिकल्पना कुरा हामी एकछिनमा गरौँ मैले यहाँलाई के सोध्न खोजिरहेको छु भने जस्तै 1 वर्षबाट अगाडिबाट यहाँहरूले सुरु गर्नु यसको लागि हामीले जस्तै बैङ्कको रूपमा भनेको जम्मा गर्ने ठाउँको रूपमा त राख्यौँ होइन र यसको लगानी हामीले चाहिँ कति लगानीबाट यो चाहिँ राष्ट्रिय खाद्य बैङ्क लिमिटेड सुरु गऱ्यौँ र अब चाहिँ त्यो लगानीलाई कसरी कुन कुन ठाउँमा प्रयोग गर्ने यहाँहरूको योजना हो होइन हामीले कसरी भने यो नित्यान्त निजी क्षेत्रबाट कृषिमा केही गरौँ भनेर अहिले मैले भनेका साथीहरूको टिम बनाएर चाहिँ हामीले हाम्रो घर खर्च उभारेर बचाएको पैसाबाट चाहिँ सेयरको रूपमा लगानी गरेर चाहिँ गरेका हौँ 2 अर्ब रुपियाँ पछि लगानी गर्ने गरी प्रारम्भिक रूपमा चाहिँ हाम्रो यसो योजना बनाएका छौँ पछि यसलाई बढी पनि हामी गर्न सक्छौँ अनि त्यसभन्दा पछाडि 1 अर्ब चाहिँ चुक्ता पुँजीको रूपमा राखेका छौँ यो आइपिओमा जान्छ आइपिओमा जाने बित्तिकै पब्लिकको रूपमा चाहिँ उहाँहरूलाई 30% छुट्याइदिनु पर्ने नेपाल सरकारको कानुन त व्यवस्था छ त्यही अनुसार अहिले 70%बाट चाहिँ हामीले यसो काम सुरु गरेका छौँ लगभग 700 जनाको पेरिफेरीमा रहेको हाम्रो टिमको साथीहरू चाहिँ हाम्रो प्रमोटर सेयरको रूपमा रहेका छौँ र केही साथीहरू हामीसँग आबद्ध हुँदै हुनुहुन्छ गर्दाखेरि 1,000 जति हामी यसलाई चाहिँ प्रमोटर सेयरको रूपमा पुर्याउँछौँ र अहिले हामीले चाहिँ सिड मनीको रूपमा 70 करोड रुपियाँ पैसाबाट चाहिँ यो कृषिमा लगानी गर्ने गरी तयारी गरेका छौँ जसले गर्दाखेरि यसको हेड अफिस काठमाडौँको नयाँ बानेश्वरमा छ त्यस अब 7 वटा प्रदेशमा प्रदेश स्तरीय चाहिँ हाम्रा प्रादेशिक अफिसहरू हामीले त्यहाँ स्थापना कहीँ गरिसकेका छौँ कहीँ गर्दैछौँ अनि त्यसभन्दा पछाडि आवश्यकता अनुसार जिल्लाहरूमा जुन जुन ठाउँमा
खेती कमाई का काम हमें करा चाहिए शाखा उपशाखा लेकर जा 77 जिला 753 स्थानीय निकाय में पुग्ने करी हमें इसको प्लान करो गए ये पैसा सब पुग्छ तो भाई तो पुग्दैन तो जस्ते में कृषि को विकास को सरकारी अनुदान दिने भाई यहाँ म स्वयं 16-17 वर्ष अगाडिदेखि यही कृषि पेशा में लागेको छु। मैले माछा पालन पशुपालन अनि त्यसभन्दा पछाडी तपाईको चाहिँ तरकारी खेतीहरु लगायतका कृषि में रहेका पशु पंछी ये सब खालका कुरा गरे। अब बजेट भाषण में सुन्नुहुन्छ मीडिया में सुन्नुहुन्छ एकदम सब ठाउँमा सुन्दा सरकार ने धेरै चाहिँ अनुदान दिएको देखिन्छ यहाँ राष्ट्रपति का कोषबाट प्रधानमंत्री का कोषबाट अब त्यसभन्दा पछाडी चाहिँ कृषि मन्त्रालयबाट वा संघीय मन्त्रालयबाट अहिले चाहिँ हैन त्यसभन्दा पछाडी चाहिँ तपाईको प्रादेशिकबाट स्थानीयबाट सबै ठाउँबाट दे सुनिन्छ त्यो पैसा पनि जान्छ तर कहाँ जान्छ भन्दा जो वास्तवमा खेती कमाई गर्ने मान्छे कहाँ पुगेको हुँदैन। भनाइको आशय के हो भने तपाईको जल्ले सत्ताको पहुँचको वरिपरि चाहिँ आफू घुम्न सक्छ त्यसले प्रभाव पार्न सक्छ त्यहाँ चाहिँ गरिन्छ भने ती आफ्ना दलका जुनसुकै दल होस् यो वा छैन आफ्ना कार्यकर्तालाई पाल्ने कुरामा मात्र त्यो अहिले राज्यको अनुदान प्रयोग भएको छ। त्यही भएर राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले स्पष्ट धारणा के बनाइएको छ भने त्यो अनुदान दिने पैसा भनेको त्यो राज्यको सम्पत्ति हो त्यो तपाई म र हामी सबैको कर तिरेको पैसा हो त्यसलाई ठीक ढंगले सदुपयोग गर्नुपर्छ। त्यो कुनै पनि दलका चाहिँ हुक्के गुन्टे झोलेहरूलाई पाल्नको लागि प्रयोग गर्नु हुँदैन। त्यसले गर्दाखेरि अब के गर्नुपर्छ भने त्यसलाई हिजो बनाइएको नीति जसरी चाहिँ तपाई मन्त्री हुनुभयो तपाईको छेउछाउ वहाँ कार्यकर्ता तोक्लाएर पठाउनुहुन्थ्यो वा के गरेर त्यसरी जान्थ्यो भने त्यस्तो होइन। अब राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले चाहिँ सिधै हामीले के भनेका छौँ भने उत्पादनसँग जोडिएका विषयहरूमा अनुदानको व्यवस्था गर्नुहोस्। भनाइको आशय जसले दुध दुन्छ दुध दुने मान्छेलाई चाहिँ तपाईँले 2 रुपियाँ 4 रुपियाँ 5 रुपियाँ एउटा लिटरमा अनुदान दियो भनेदेखि गोबर सोर्ने किसानकामा अनुदान पुग्यो उसलाई उत्साह पनि भयो। अहिले चाहिँ उसले 100 लिटर दुध बनाएको थियो भने म 200 लिटर बनाउँछु भन्ने खालको उत्साह पनि रह्यो। त्यसै गरी चाहिँ तरकारी गोलभेडा अथवा जेसुको तरकारी गर्ने कारणले उत्पादित वस्तुमा अनुदान दिने वातावरण बनाउनुपर्छ। जसले गर्दाखेरि अहिले तपाईँको धानकै कुरा गर्ने हो भने धान रोप्ने किसानको नेपालको अन्नभन्दा भारतीय अन्नहरू सस्तो रूपमा नेपालमा भित्रिन्छ। अब त्यो क्वालिटीका कुरा के छन् त्यो पछि हामी छुट्टै चर्चा गरौँला। तर त्यसो गर्दा के हो भने हामीले यहाँ उत्पादन गरेको धान चामलभन्दा उहाँबाट उत्पादन गरेको चामल कममा आउँछ अनि मान्छेहरूले त कतिपय अब यो महँगो किन खाने भने त्यो स्वास्थ्यवर्धक कुराहरू त उहाँहरूले हेर्नुहुन्न। अब फेरि स्वास्थ्यवर्धक छ छैन भनेर प्रमाणित गरेर लिएर जाने वातावरण पनि हामीले बनाउन सकेको छैनौँ। अनि त्यसले गर्दाखेरि त्यसरी हुने बित्तिकै के हो भने मान्छेहरूले सस्तो खाने खालको कुरा गर्नुहुन्छ। मानौ 4 रुपियाँ फरक परेछ चामलमा भने नेपालमा उत्पादित भएको चामललाई 30 रुपियाँ केजीको बोरामा त 120 रुपियाँ फरक पऱ्यो नि। ठिक छ त्यो 120 रुपियाँ चाहिँ ल त्यो बोराकोमा म अनुदान दिन्छु भनेर नेपाल सरकारले भनिदियो भने त तपाईँ म खाने मान्छे नेपालकै खाद्य वस्तुहरू त खान्थ्यौँ होला नि त हो। यसरी जो किसानले चाहिँ त्यो काम गर्नुहुन्छ किसानलाई चाहिँ दिने खालको परिस्थिति बनाइएन भने यो अनुदान भनेको यो बालुवामा पानी हालेको जस्तो सरकारले चाहिँ यहाँहरूले एक्सपेक्टेसन गर्नुभएको जस्तै जे आशा गर्नुभयो सरकारले दिँदा अनुदान चाहिँ कसरी दियोस् जस्तै मल बिउ ठ्याक्कै म यहाँ कुरो जोड्दै थिएँ जस्तो काम गर्ने किसानहरूलाई उहाँहरूलाई चाहिनुपर्ने चाहिँ त्यो मेसिन औजारहरूको बारेमा अनुदान गरोस् अहिले पनि नगरेको होइन केही पर्सेन्ट छुट गर्ने खालको कुरा गरिएको छ। अब त्यो छुट गर्दाखेरि पनि त्यसका आफ्नै चाहिँ विविधताहरू छन् विशेषताहरू छन् त्यहाँ मापदण्डहरू छन् त्यसले गर्दाखेरि काम गर्ने किसानहरूलाई त्यो उपलब्ध गराइदिनु पर्यो। अब अर्को कुरा भनेको चाहिँ मलको कुरा अहिले तपाईँले प्रसङ्ग जोड्नुभयो मल कस्तो छ भने आजसम्म कहिल्यै पनि किसानले चाहिए जति मल उपलब्ध हुन सकेको छैन जो रासायनिक मलको कुरा गरिरहेछौँ। यो रासायनिक मल कति ठिक थियो बेठिक थियो त्यो आफ्नो ठाउँमा छुट्टै चर्चा होला तर अहिले पनि के हो भने राष्ट्रिय खाद्य बैङ्क लिमिटेड जस्तो 77 जिल्लामा काम गर्ने हामी त्यहाँ जाने संस्थाले हामीले काम गरेको ठाउँमा अस्ति बर्दियामा चाहिँ हामीले त्यहाँ लगभग 60 बिघामा हाम्रो पाइलट प्रोजेक्ट गरेको थियौँ 60 बिघाको लागि चाहिँ अलिकति मलको व्यवस्था गर्नु पऱ्यो भनेर गयौँ एउटा सहकारीमा नागरिकता बोकेर गएपछि 2 बोरा 1 बोरा 5 बोरा मल पाइयो। अनि त्यसले गर्दा किन त्यसरी त भनेर भन्दाखेरि त्यो उहाँहरूले चाहिँ नेपाल सरकारले चिनेको भनेको सहकारी हो समूह हो उहाँहरूलाई दिने हो त्योभन्दा बाहेक छैन भन्नुहुन्छ। अनि हामीले आएर चाहिँ मन्त्रालयमा अनि त्यसभन्दा पछाडि चाहिँ साल ट्रेडिङ लगायतका ठाउँहरूमा गयौँ यो नीतिमा भनेकै छैन हामीलाई थाहै छैन जे भनेको त्यही गर्ने हो भन्ने खालका ढङ्गले एकदम यो एकदम फितलो जवाब जो चाहिँ तपाईँको ल 77 जिल्लामा उत्पादन गर्ने हो भने तिमीलाई कति मल चाहिन्छ ल लिएर जाऊ त्यो मलको चाहिँ दुरुपयोग गर्ने खालको अथवा नहुने गरी संयन्त्रकै छ त्यसरी गरौँ अथवा प्राविधिकहरूले गरेर चाहिँ यसरी हो यस्तो खालको कुरा भनियो भनेदेखि त हामी त्यो काम गर्न भन्न लागेको हामी मात्रै भने हामी जस्तो धेरै अर्गनाइजेसनहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो खालको दिने वातावरण बनाइदियो भनेदेखि त त्यो लगेर त माटोमा उत्पादन गर्ने खालको कुरा न हो। मेरो भनाइको आशय के हो भने नेपाल सरकारले अनुदान दिने वस्तुहरूमा एउटा क्यासलाई अनुदान दिने हो भनेदेखि उत्पादित वस्तुमा
होइन भने उत्पादन गर्नको लागि चाहिनु पर्ने चाहिँ सपोर्ट हुने खालका चाहिँ मल बिउ औजार मेसिनेरी यस्ता खालका कुराहरूमा दियो भने त्यो त्यही ठाउँमा पुग्छ। अब यहाँ त कस्तो छ भने एउटा कुनै ठाउँबाट चाहिँ फाइदा केमा हुन्छ त्यो किन्ने जस्तो त्यहाँभित्र पनि अनुदान दिने ल हाइटेक प्रणालीको चाहिँ काम गरौँ भनेर प्लास्टिकको चाहिँ घर दिने दिने खालको कुरो हुन्छ त्यो जरुरी नै छैन त त्यो किन्नको लागि चाहिँ कहीँबाट त्यहाँभित्रका मान्छेहरूलाई के प्रफिट फाइदा हुन्छ भनेदेखि त्यस्तो किनेर दिएर पठाइन्छ त्यो दुरुपयोग भएको छ त्यस्तो गर्नु पर्यो आफ्ना कार्यकर्तालाई पोषिन्छ छोटो रूपमा भन्दा त्यसले गर्दाखेरि अनि मेरो त एउटा के भने अझै पनि म यो हाम्रो नेपालमा रहनुभएका दलहरू जो हुनुहुन्छ उहाँहरूसँग मेरो एउटै सुझाव र एउटा सल्लाह र एउटा निवेदन के छ भने उहाँहरूका कार्यकर्तालाई उत्पादनको काममा तपाईँहरू लगाउनुहोस् जस्तो हिजो टार बाल्न लगाउनु भयो तोडफोड गर्न लगाउनु भयो त्यत्रो जनशक्तिलाई त्यहाँ दुरुपयोग गर्नुभयो अब देशलाई चाहिँ अहिले तपाईँको 2 खर्ब बराबरको चाहिँ बाहिरबाट हामीले प्रत्येक वर्ष ल्याएर खानेकुराहरू खान्छौँ कृषि उपजहरू यदि केही गरी भोलि अब एउटा हामीले अलिकति कल्पना गरौँ त जस्तो कोभिड आयो अनि त्यहाँबाट सुई बन्यो अनि सुई बनिसकेपछि सबभन्दा पहिला इन्डियाबाट लिनु भन्न हामीले सबै पैसा चाहिँ पेमेन्ट त्यहाँ गऱ्यौँ तर 6 महिना नभइकन त त्यो सुई त हामी कहाँ आइपुग्दो रहेछ नि त कोभिड विरुद्धको खोप पैसा तिर्दाखेरि पनि पाइएन नि त उसलाई नपुगिकन त्यसै गरी भोलि हाम्रो देशमा अथवा यो हाम्रो देश बाहेक अन्त भोकमारी त्यसरी लाग्यो भनेदेखि खाना कुराहरू बाहिरबाट आएन भने अहिले त हामी मक्ख पर आएको छ भनेर भन्छौँ तर त्यस्तो अवस्था के हुन्छ भने सबभन्दा पहिला उसको देशको जनताहरूलाई नपाइकन हामीले दिँदैन मतलब हामी आत्मनिर्भर हुनु पऱ्यो हुनु पऱ्यो होइन त्यसो भन त हामी खाना नपाइकन मर्ने अवस्था छ हाम्रो अहिलेको अवस्थामा तपाईँ हामीले हेर्ने हो भने किनभने भोलि युद्ध होला भोकमारी होला के होला त्यो हाम्रो कल्पनाको कुरो होइन त्यो परिस्थिति अलग छ त्यो हुने बित्तिकै ती देशहरूले हामीलाई दिएनन् भनेदेखि त हामी खाना पाउँदैनौँ त्यसले गर्दाखेरि हिजो तपाईँ हाम्रो बाबुबाजे के थियो भने भकारी ढुकुटीमा धान राख्नुहुन्थ्यो चाहिएको बेलामा चाहिँ त्यो झिकेर खानुहुन्थ्यो जेसुकै रोग व्याधि जे आए पनि उहाँहरूलाई चाहिँ बाँच्न सजिलो हुन्थ्यो तर अब अहिले परिस्थिति त्यस्तो छैन अब हामीले देशमा जस्तो अहिले पनि भन्न खोजेको कुरो के हो भने हामीले हाम्रो देशलाई चाहिनुपर्ने जति चाहिँ अन्न तरकारी वा लगातार कृषि उपजहरूलाई व्यवस्थित गर्नको लागि राज्यले पोलिसी बनाउनु पऱ्यो योजना बनाउनु पऱ्यो त्रुटि कहाँ नै रह्यो भन्ने खालको कुरा हो भने जहाँनिर चाहिँ यो हाम्रो चाहिँ प्लानिङ गरियो योजना बनाइयो त्रुटि योजनामा हो अब यता एकपटक त्यहाँ पनि फर्केर हेर्नुपर्छ र त्यो खालका कुराहरू गरेर चाहिँ अहिलेको समय सापेक्षिक यसलाई परिमार्जन गरेर जाने वातावरण बनाइएन भने हामी सधैँ पनि यस्तै खालको त्यो अलिकति पैसा ल्याउने दिने त्यस्ता खालको कुराले अर्थै राख्दैन अब जे जति भए बिग्रे जति कुरालाई सुधार्नपट्टि सकिएन भने नि अब नबिग्रिने गरी वातावरण बनाएर लागौँ खेतीयोग्य जमिनहरूलाई बचाउँ थोरै ठाउँमा धेरै कसरी फलाउन सकिन्छ त्यतापट्टि लागौँ त्यो फलेकोहरू चाहिँ एकदम स्वास्थ्यवर्धक सही छैन त्यो बनाउनपट्टि लागौँ त्यो बनेको कुराको चाहिँ गुण र क्वालिटी नबिग्रिने गरी राख्नपट्टि राखौँ त्यो भएको कुरालाई चाहिँ सिधै किसानले अब जस्तो अहिले राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले सुरुवात गरेको नि त्यही हो किसानले उत्पादन गरेको कुरो उपभोक्ताका चाहिँ थालीसम्म किसानका आलीदेखि उपभोक्ताका थालीसम्म पुर्याउने गरी हामीले तयार गरेका छौँ जसले गर्दा किसानी नेपाली किसान मात्र यस्तो किसान हो हजुरको जसले उत्पादन गरेको वस्तुको मूल्य आफ्नो तोक्नै पाउँदैन मेरो वस्तुको यति हो भने किनिदिँदैन नकिनिदिएपछि त्यो कुहिएर जान्छ अब आज दिनभरि आज भोलि वा पर्सि राखिएन भने त्यो फाल्नुपर्ने हुन्छ अनि जति आएर चाहिँ त्यो लाने मान्छेहरूले चाहिँ मूल्य गरेर मूल्य भन्छ त्यति दिएर पठाउनुपर्ने बाध्य छ त्यसले गर्दा कतिपय खेती प्रणाली गर्ने ठाउँमा आफ्नो लागत उठेको छैन तपाईँले हामीले देखेका छौँ चितवन लगायतका ठाउँहरू बन्दाकोपीमाथि चाहिँ ट्र्याक्टर चलाएको छ अब त्यत्रो बन्दा बनाइयो त्यसलाई कति दुःख भयो होला अनि अन्तिममा नबिकेपछि अब त्यो चाहिँ त्यो बन्दामाथि ट्र्याक्टर चलाउनु पर्ने अवस्था भएको छ कतिपय ठाउँमा गोली भाँडा फालिएका छन् किनभने त्यो लागतभन्दा कम भएको छ अहिले पनि बजारको अवस्था कस्तो तपाईँहरू हामीले देखेका छौँ सर्लाहीबाट चाहिँ 4 रुपियाँ किलोमा गोली भाँडा ल्याइन्छ अनि त्यो हुँदै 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 तपाईँ हाम्रो भान्सामा हुँदा 70 रुपियाँ किलो पुग्छ अनि न त्यो किसानले पाउँछ न उपभोक्ताले पाउँछ त्यो पैसा कहाँ जान्छ भन्दाखेरि त्यो पैसा मध्यस्थकर्ता वा बिचको मान्छे कसैले खानुहुन्छ बिचौलियाहरूले चाहिँ देशलाई डुबायो भन्ने छँदैछ त्यसले गर्दा यति मात्र होइन हाम्रो कृषिभित्र एउटा यस्तो गिरुवा छ यस्तो माफिया छ त्यसले सबैलाई दबाब वा प्रभावमा पारेर आफ्नो काम गरेको छ त्यो सरकारलाई कर्मचारी र वा सबैलाई जस्तो तपाईँ हामीले अहिले पनि देखेका छौँ अब एउटा मात्रै उदाहरण म के दिन्छु भने किसानले त्यो उहु रोप्छ उहु रोपेर चाहिँ त्यहाँ मल हाल्नको लागि गइयो भने मल कसैले पनि उधारो दिँदैन उसले चाहिँ त्यहाँ क्यास तिरेर मल ल्याएर हाल्नुपर्छ त्यो औषधि हाल्नु पऱ्यो भनेदेखि कसैले उधारो दिँदैन औषधि किन्नको लागि चाहिँ उसले त्यो ऋण काटेर ल्याएर चाहिँ औषधि हाल्नुपर्छ अनि त्यो उत्पादित गरिएको किसानले दिएको उहुको मूल्यको चाहिँ 3 वर्ष पछाडि उसले पाउँछ त यो पनि कहीँ दुनियाँमा यस्तो हुन्छ यो सरकार भएको देश हो जसले गर्दाखेरि भने किसानहरूप्रतिलाई त यहाँ त एकदम चाहिँ के भने यसो किसान भनेर भजाउने भन्छ नि यो गाउने जस्तो मात्रै भएको छ त्यसो हो भनेदेखि त त्यो खालको कुरो त उसले त्यहाँबाट लिएर गएर चाहिँ ल एउटा तयारी भनौँ न किसानको अब तपाईँ हामीले उखुको कुराहरूको यत्रो चाहिँ अब मान्छेहरू मर्नुपर्नेसम्म अवस्था सिर्जना भएका छन् भने यो राज्यले यस्ता खालका कुराहरूमा हेर्नुपर्छ भन्ने खालको कुरा त्यसै गरी मैले अर्को प्रसङ्ग जोड्न खोजेको कुरो के हो भने तपाईँको अहिले पनि यहाँ हाम्रो देशभित्र
मल को सधैँ हाहाकार हुन्छ कि यो मल ल्याउन नसकेर हाहाकार भएको हो र त्यहाँ भित्र कमिसनको खेल त्यहाँ भित्रको गिरोहको खेल त्यहाँ भित्र चाहिँ कति फाइदा हुन्छ भन्ने खालको कुरा हो नि कि नेपाल सरकारले चाह्यो भनेदेखि यति जनतालाई पुग्ने गरी मल ल्याउन सक्दैन सक्छ त्यो पनि कुरा भएन जस्तै एउटा मलको चाहिँ कारखाना खोलेर देशमा नै आवश्यक उत्पादन गर्न सक्छ कारखानाको अलि फरक कुरो छ किनभने त्यो आफैमा धेरै कस्ट पर्न सक्छ यत्रो सामान हाम्रो बजारमा चाहिँ त्यसले भ्याउन सक्छ सक्दैन त्यो एउटा देशले एउटा कम्पनी खोल्नको लागि ठिक छ त्यो त के हो भने अहिले पनि सातौँ पटकसम्म चाहिँ यसका 40 सालदेखि अहिलेसम्म सातौँ पटक मल खोल्ने भनेर चाहिँ कुराहरू भएका छन् अहिले पनि भर्खर मैले बिहान मात्रै न्युजमा सुन्दै थिएँ त्यो लगानी बोर्डमा चाहिँ जाने गरी चाहिँ पठाइएको छ भनिन्छ त्यसभित्रका पनि अब यो कुरा तपाईँ हामीले धेरै कुरा बुझ्दै बुझ्दैनौँ त्यहाँभित्र कसका स्वार्थ बाजिन्छन् स्वार्थ बाजिने बित्तिकै त्यो काम हुँदैन त्यसले गर्दाखेरि अब अर्को मैले भन्न खोजेको कुरो के हो भने ठिक छ किनेरै ल्याउने खालको कुरा भए पनि अब तपाईँ हामीले देखेको होइन हिजो चाहिँ त्यत्रो मल उहाँबाट पाइएन हाहाकार भयो हामीले धान रोप्दाखेरि मल हाल्न पाएनौँ धान हुनु पाएन पछि बिग्रेको मल आयो भनेर चाहिँ सुखा बन्दरगाह ल्याएर त्यत्रो मल फालियो अनि त्यो रहेछ के भनेदेखि चाहिँ त्यो योजनाबद्ध रूपबाट बिगारेर ल्याएर त्यहाँभित्रको चाहिँ अहिले भ्रष्टाचारका कुराहरू त्यत्रो आए अनि त्यसले मैले भन्न खोजेको कुरो के छ भने यो कृषिभित्र पनि देखिने खालका त्यो हिजो त्यहाँ गर्ने त ती सही गर्ने कर्मचारीहरू को पर्ने एउटा कुरा भयो पर्दा पछाडि एउटा अदृश्य ग्रुप छ जो चाहिँ त्यो माफिया छ त्यसले यो कृषिमा काम गर्न दिँदैन तपाईँ हामीले भोलि नै अब काम गर्यो भने अहिले हामीले गर्न खोजा पनि के हो भने ठिक छ उत्पादनको काम पनि हामी आफै गर्छौँ किसानलाई पनि गराउँछौँ सहकारीलाई पनि गराउँछौँ अनि त्यो उत्पादित वस्तुहरूलाई चाहिँ ल्याएर राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले चाहिँ आफ्नो गोदाम घरहरूमा सुरक्षित राख्छ त्यसभन्दा पछाडि त्यसलाई प्रशोधन गर्ने ग्रेडिङ गर्ने अनि त्यस प्याकेजिङ गर्ने अनि त्यसभन्दा पछाडि बिक्री वितरणसम्म काम गर्ने गरी हामी गर्छौँ त्यो हाम्रो साइकलभित्र कोही पनि छिर्न पाउँदैन जसले गर्दाखेरि चाहिँ नेपालको कृषिको काममा चाहिँ यो नवीनतम सोच हो नयाँ योजना हो र अब कृषि क्रान्तिको सुरुवात भयो है भनेर चाहिँ हामीले त्योभन्दा पछाडिको अवस्थालाई चाहिँ गरेका छौँ र यसले के हुन्छ यहाँहरूले अहिलेको दिनसम्म गर्न थालिसकेको उत्पादन अथवा यहाँले बजारमा लगिसक्नु भएको उत्पादनहरू केही छ होइन यस्तो हाम्रो त किनभने असारबाट चाहिँ हामीले धानहरू रोप्न लाग्यौँ किनभने सबभन्दा पहिला हामीले हाम्रो सबै अवस्था हेरेर हाम्रा पनि सीमितता छन् हाम्रा पनि बाध्यता छन् हामी सरकार होइन हामीसँग सबै ठाउँहरू छैन अघि नै मैले भने एक बोरा मल किन्न जाँदा त व्यक्तिका नागरिकता बोकेर चाहिँ दौडिनुपर्ने अवस्था छ यस्तो देशमा हामी छौँ भने हामीले के गर्यौँ भने बाँके बर्दिया कैलाली कञ्चनपुरको पाइलट प्रोजेक्टको रूपबाट बर्दियाको गुलरिया नगरपालिका तिन खैरीमा चाहिँ हामीले 8 प्रकारका धानका बिउहरू रोप्यौँ पहिलोपटक हामीले अन्नबालीबाट जाने भनेर त्यो 8 प्रकारका धानका बिउहरू किन रोप्यो भने त्यो पाइलट प्रोजेक्टमा कुन फल्छ फल्दैन भनेर हामीले पहिला हामी आफू चाहिँ हाम्रा विज्ञहरूले चाहिँ त्यसलाई रोपिसकेर चाहिँ यो ठिक छ है भनेर प्रमाणित भएपछि मात्रै हामीले चाहिँ त्यसलाई त्यहाँका किसानहरूलाई त्यो बिउ दिन्छौँ अनि किसानहरूलाई चाहिँ त्यहाँ चाहिनुपर्ने चाहिँ हाम्रो प्राविधिक सेवा दिन्छौँ र त्यो किनिदिने ग्यारेन्टी सहित हामी गर्ने गरी चाहिँ तयारी गरेका छौँ त्यसले गर्दा त्यो भनेको भर्खर अहिले त हामीले उत्पादनको चाहिँ एउटा फेज मात्रै भनेको मङ्सिर पुस्न आयो त्यो लिएका छौँ अब त्योभन्दा पछाडि जानै छ त्यसै गरी अहिले हामीले त्यहाँ गहुँ छरेका छौँ गहुँ पनि तपाईँको चाहिँ न्युट्रिसनयुक्त खालको गहुँ छरेका छौँ भन्नुको मतलब कस्तो भने प्रोटिन भनेको चाहिँ त्यो कति धेरै हाम्रो स्वास्थ्यमा हुनसक्छ गहुँका पनि विभिन्न जातहरू हुन्छ पुसिलो आहार भन्ने भन्ने बित्तिकै त्यो चाहिँ हाम्रो डाक्टर मदन भट्टको नेतृत्वमा त्यो हामीले सबै कामहरू गरिरहेको छौँ उहाँले बिउ छनौटदेखि लिएर जग्गा छनौटदेखि लिएर त्यो सबै गर्नुभएको छ उहाँ नारको चाहिँ बिउका चाहिँ 5 बिउ फलाउनु भएको वैज्ञानिक हुनुहुन्छ उहाँहरूको ठाउँबाट त्यसरी विज्ञताको आधारमा हामीले काम गरेका छौँ भने त्यसै गरी अब अहिले तपाईँको चाहिँ बाँके बर्दिया कैलाली कञ्चनपुरको त्यहाँ गऱ्यो भने झापा मोरङ सुनसरीको चाहिँ झापाको गौरादह नगरपालिकामा गरेका छौँ त्यहाँ पनि हामीले 70 बिघा जति जग्गामा चाहिँ त्यसै गरी चाहिँ लोकल बासमती धानहरू मैले भन्न खोजेको कुरो के भने तपाईँको एउटा हाम्रो अवस्था कस्तो छ भने म सानो तपाईँलाई एउटा दृष्टान्त राखेँ सन् 2016 नेपालमा कृषि सम्मेलन गरियो 20 वर्षे कृषि रणनीति बनाइयो देश विदेशका मान्छेहरू बोलाइयो त्यो आयोजना गर्ने बनाउने सबै हाम्रो नार्को भनेको राम्रो कामले चाहिँ हामीले त्यसको सुरुवात गऱ्यौँ तयारी गऱ्यौँ 20 वर्षे कृषि रणनीति भनेको बेटी कुरा हो र एकदम राम्रो कुरा हो तर भइदियो के भने त्यहाँभित्रको चाल हामीले बुझेनौँ अब त्योभन्दा पछाडि हाम्रा रहिथाने बालीहरूका बिउ बिजन नष्ट भएर गए हामी के भइदियो बहुराष्ट्रिय कम्पनीका बिउ बिजनहरू किन्न बाध्य भयौँ अनि त्यो हुने बित्तिकै 1 वर्ष ल्याएर रोप्यो 2 वर्ष नफल्ने पहिल्यै वर्ष पनि अब त्यो कुन चाहिँ कहाँको हावापानीमा चाहिँ उहाँहरूले मूल्याङ्कन के अरे चाहिँ त्यो फलाउनु भएको थियो तयारी गर्नुभएको थियो त्यो अनुसारको हाम्रो माटामा चाहिँ यहाँ स्वीकार्य भयो भएन यहाँको हावापानी लाग्यो लागेन अनि धान पनि नफल्ने अथवा मकै पनि नफल्ने यस्तो खालको परिस्थिति बन्ने बित्तिकै अब हामी के भइदियौँ भनेदेखि हामीले चाहिँ राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले हाम्रो रैथाने बिउ बिजनहरू रैथाने बालीहरूको संरक्षण गर्नुपर्छ यो तपाईँ म र हाम्रा पिता पुर्खाले हामीलाई छोडेर गएको चाहिँ सम्पत्ति हो त्यो रैथाने बालीलाई चाहिँ हामीले हाम्रो पिता पुर्खाले दिएको कुराहरूलाई संरक्षण गर्नुपर्छ भनेर अहिले देशव्यापी रूपमा हामीले पहिलो चरणमा गर्दाखेरि चाहिँ बासमती धानहरू रैथाने बालीलाई चाहिँ हामीले दिउँ फेरि रैथाने बाली उत्पादन गर्नु भनेको त्यो उत्पादन मात्रै हुँदो रहन्छ त्यो चाहिँ हाम्रो संस्कारसँग जोडिएको हुँदो रहेछ संस्कृतिसँग जोडिएको हुँदो रहेछ जस्तो तपाईँ हामीले एकपल्ट हेरौँ न अब
नयाँ चामल फलेर आयो, धान रोप्यो नयाँ चामल फलेर आयो, अब त्यो फलेर आएपछि सबै यहाँ भएका जात जातिहरूले त्यसलाई चाहिँ एउटा उत्सव मनाएर खाने चलन छ हाम्रो नेपालको कल्चरमा। तपाईँलाई पनि थाहा छ होइन, नुहाई खाने बनाउँला, होम हाल्ने बनाउँला, साकेला नाच बनाउँला, अनि त्यो के नामहरू अब धेरै खालका छन् त्यो दिउँला, धन्य पूर्णे मनाउने होला, के गर्ला, यी सबै खालको कुरा गर्ने भने के भने त्यो नयाँ बाली भित्राउँदाखेरिको खुसियाली, त्यो नयाँ बालीले ल्याउने खालको चाहिँ कल्चर अथवा संस्कारको कुरो, सांस्कृतिक कुराहरू त हाम्रो लोप भएर जाँदा रहेछ नि त। यी खालका कुराहरू गराउनको लागि पनि बहुराष्ट्रिय कम्पनीहरूका चाहिँ पछाडि पर्दा पछाडिबाट गरिएका, तर हामी चाहिँ अत्यन्त राम्रो काम गऱ्यौँ भने यो कुराको नलाई यो कुरामा चाहिँ हाम्रो ध्यान नपुगेको भएको हुनाले तर हामी कृषिमा चाहिँ आधुनिकीकरणको कुरा गरिराखेका छौँ होइन। र उत्पादन दृष्टिकोणले हेर्ने हो भने व्यावसायिक रूपमा गर्दा चाहिँ रैथाने किसिमको वस्तुहरूबाट हुने उत्पादन चाहिँ थोरै हुने हो कि? होइन, त्यस्तो छैन, किनभने तपाईँको अहिले पनि हाइब्रिड उत्पादन हुने बित्तिकै बढी हुन्छ भन्ने कुरै छैन। मैले यो दुई तिनवटा कुरा गऱ्यौँ। अहिले हामीले आफैले धान राखेर हेर्दाखेरि पनि के देखियो भने लागत कम पर्दो रहेछ। जस्तो कालोडिनिया भन्ने खालको चाहिँ हामीले लोकल बासमती धानको उत्पादन गऱ्यौँ, त्यो अल्को बोट हुन्छ, अनि अल्को बोट भएपछि त्यो लड्छ, लड्ने भएपछि त्यसलाई मल हाल्नु परेन भनेको। अब त्यसै गरी अर्को रन्जित भन्ने चाहिँ धान छ, त्यो धान चाहिँ तपाईँको के छ भने त्यो एकदम धेरै मल हाल्नुपर्ने, धेरै मल नहाले फल्दै नफल्ने, अनि कस्ट पनि त बढी जाँदो रहेछ त। एकै ठाउँमा एउटा ठाउँमा चाहिँ तपाईँको थोरै मल हालेर चाहिँ ठिक्क उत्पादन हुनु, अनि अर्को चाहिँ धेरै मल हालेर चाहिँ धेरै उत्पादन हुनुसँग त मूल्यमा फरक पर्दो रहेछ। जस्तो अहिले हामीले देखेको हेरेको भयो कुरा के भने एक बिघा जग्गामा 45-50-60 मनसम्म हामीले धान फलायौँ, जो लोकल बासमती धान कालो नुनियाको नामबाट भएको, झन्डै 60 मनसम्म फलाइयो झापामा। अनि त्यसभन्दा पछाडि अब त्यो रन्जित धान फल्दाखेरि कति हुन्छ भने 70-80 मन फल्छ, 90 मन पनि फल्ला अलिकति ठाउँमा। तर त्यो हुँदा के हुँदो रहेछ भने त्यसमा लाग्ने कष्ट, त्यसलाई जोड्दाखेरि त्यो मूल्य जोड्दाखेरि त त्यो चाहिँ तपाईँको रन्जित धानभन्दा लोकल बासमती धानको कस्ट कम पर्ने रहेछ। अनि राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडले दुईवटा कुराहरूमा चाहिँ हाम्रा विज्ञ प्रोफेसर सरहरूले हामीलाई चाहिँ यसरी जाउँ भनेर भन्नुभयो। एउटा राइस डक फार्मिङको रूपबाट चाइनाको सिसौ प्रान्तबाट सुरुवात भएर जापानमा गएर चाहिँ सफल प्रविधिको रूपमा प्रयोग भएको त्यो राइस डक फार्मिङको खेती प्रणाली, त्यो भनेको धान खेतभित्र हाँस पाल्ने प्रविधि हो। अनि हामीले पनि त्यसलाई लगेर चाहिँ झापामा पनि बर्दियामा पनि हेऱ्यौँ, अनि हेरेपछि के गर्यो भने धान रोपेको 20-22 दिन भएपछि चाहिँ हामीले चाहिँ 3 बिघा जति जग्गामा चाहिँ हामीले हाँसका चल्लाहरू छोडिदिउँ, अनि त्यहाँबाट त्यो हाँसको चल्ला दिनभरि जान्छ, त्यहाँ चर्छ, बेलुका ल्याएर खोरमा राख्दिउँ, एवं भित्र जानी आउने भयो। 4 महिना जो धान नफुल्ने बेलासम्म चाहिँ त्यसले त्यहाँ चर्ने अवसर रह्यो। त्यसले गर्दा के भयो त त्यसको रिजल्ट भनेर अहिले हामीले हेर्दाखेरि भने त्यो धान हामीले रोपेको बेलादेखि गोड्नु परेन, एकैचोटि काट्न गए भयो, त्यहाँ कुनै मल हाल्नु परेन, मल त्यहीँ भयो। अब एउटा हाँसले चाहिँ झन्डै 4 किलो यति मल दिँदो रहेछ, 1000 हाँसले 4000 केजी मल दियो। अब बाली चक्र अनुसार चाहिँ त्यो धान झिकिसकेपछि त्यहाँ हामी गहुँ तोरी मकै जे छरौँ अर्को मल हालिराख्नु परेन। अब यसले चाहिँ प्राकृतिक रूपबाट इको सिस्टमलाई पनि बचाउने भयो, वातावरण पनि बच्ने भयो, रासायनिक मलको मात्रा पनि कम पर्ने भयो। त्यो हाँसै 1000 हाँस चाहिँ 1000 रुपियाँ गोटा बिक्यो भने 10,000 को त त्यो 10 लाखको त हाँस फल्यो। अब 10 लाखको हाँस फल्यो भने त त्यो धानको त्यहाँको लागत त कति भयो भन्दा स्वाटै घट्ने भयो। यहाँले बहुत इन्ट्रेस्टिङ कुरा गर्नुभयो, हामी छोटो विश्रामपछि पुनः आउनेछौँ। विश्रामपछि यहाँलाई पुनः स्वागत छ, धन्यवाद। यहाँले यो अहिले पछि गरिराख्नु भएको कुरा चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्यो कि, जस्तै धानबालीभित्र हामीले हाँस छोड्यौँ, राइस डक फार्मिङको रूपबाट नाम, राइस डक फार्मिङ, जस्तै अब त्यहाँ मलको काम पनि त्यसले गर्यो, गोड्ने काम पनि त्यसले गर्यो, भोलिपछि चाहिँ धान चामल बेच्दा बेच्दै उत्पादन हुँदा मासु उत्पादन हुने काम पनि त्यहीँबाट भयो होइन त। यो सँगसँगै जस्तै धानबालीभित्र जसरी हामी हाँस पाल्यौँ, अरू विभिन्न किसिमका खेतीबालीभित्र यसरी कम्प्लिमेन्ट्री खेती गर्नु मिल्ने अरू व्यवसायहरू पनि यहाँ के होइन, हामीले त्यही खोजी गरेकै त्यही हो, किनभने हाम्रो नेपालको हावापानी अनुसार, यहाँको वातावरण अनुसार, यहाँको माटो अनुसार, यहाँको मान्छेको चाहिँ काम गर्ने तरिका अनुसारका प्रणाली खोज्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। किनभने तपाईँको अत्याधुनिक खालका चाहिँ यहाँ मेसिन औजार ल्याएर यसरी काम गरौँ भने त्यो ल्याइन्छ, एकपटक ल्याइएला तर त्यो बिग्रेपछि बनाउन पनि सकिँदैन, त्यो त्यति फाल्नुपर्ने भएको भएर अब अनि जान्ने खालको कुरा भने के भने त्यो हाँस हेर्न त हाम्रो बाबामा जो बुढाबुढी मान्छे हुनुहुन्छ उहाँहरूले नि हेरिदिन सक्नुहुन्छ, अथवा त्यो कम लागतमा हुन्छ, सबैले गरिएको काम पनि हो। अब त्यसै गरी हामीले अर्को एउटा भनेको मैले धान खेतकै कुरा गरेँ, त्यो अघि नै हाँसका कुरा गर्दाखेरि त्यो समस्या पनि छ। जस्तो के रहेछ भने समस्या तपाईँलाई भन्यो, हाँस बिक्दैन। किन बिक्दैन भने हामी यतिसम्म यो हाम्रो आहारको लागि चाहिँ हामी शरीर स्वास्थ्यप्रति सचेत छैनौँ। भन्नुको मतलब के भने ब्रोइलर कुखुरा जो चाहिँ तपाईँको इन्जेक्सन लगाइएको हुन्छ,
एन्टिबायोटिक दिएको हुन्छ के गरेर चाहिँ त्यो चाहिँ तपाईँको 30 दिन 35 दिन 45 दिनमा चाहिँ खान योग्य बनाइएको हुन्छ त्यो तपाईँ मेरो र हाम्रो भान्सामा प्रत्येक दिन पाक्छ अथवा हामी त्यो खान एकदम इच्छुक छौँ त्यो हाँस जो तपाईँको चाहिँ एउटा पनि त्यहाँ तपाईँलाई चाहिँ कुनै त्यसमा चाहिँ सुई पनि दिएको छैन त्यो बच्चादेखि चाहिँ त्यो खाने बेलासम्म चाहिँ प्राकृतिक रूपबाट फलेको छ त्यो खालको हाँस किन्ने मान्छेहरू आउनुहुन्न किनभने खानपानको शैलीमा पनि अब हामीले चेन्ज गर्नुपर्ने बेला छ भन्न खोजेको भने खालि अर्ग्यानिक र प्राकृतिक भनेको एउटा धानमा एउटा मकैमा मात्रै होइन कि सबै खालका कुराहरूमा चाहिँ त्यस्तो खालको कुरा गर्नु पऱ्यो के यो मिठो हुँदैन त भनेर हामीले एउटा हाँस अस्ति चाहिँ त्यहाँ कस्तो हुँदो रहेछ त भनेर हामीले खायौँ यति मिठो छ तपाईँको हेर्नुहोस् त्यो अहिले यो लोकल कुखुराहरू यी भनिएका कालीजहरू भन्दा त्यो हाँस धेरै मिठो छ त्यस्तो खालको प्राकृतिक कुराहरू खानको प्रति पनि हामी सचेत हुनु पऱ्यो अब हाम्रो छोराछोरीहरूलाई पनि हामीले हिजो सिकायौँ त्यही कुखुरा त्यही खसी त्यही ऊ अझ खसी बोका त अझ केटाकेटीहरू कम खाने अनि खालि त्यही कुखुरा मात्र खुवाउने हो र अनि त्यहाँबाट हाम्रा नानी बाबुहरूलाई पनि ब्रोइलरै बनाउने खालको परिस्थितिबाट अब हाम्रा अभिभावकहरूले हाम्रा चाहिँ उपभोक्ताहरूले तपाईँ हामीले पनि गर्नुपर्ने त्यस्ता खालका कुराहरू चाहिँ जो आफूमा फल्दैखेरि चाहिँ प्राकृतिक कुराहरू छन् त्यतापट्टि ध्यान दिनुपर्छ भन्ने खालको कुरा लाग्यो हामीलाई र त्यो कुराहरू अब विस्तार गर्दैछौँ र अलिक केही समय पछाडि अलिक ठुलो स्केलमा भयो भने हामी बाह्य देशहरूमा पनि यसलाई पठाउने गरी तयारी गर्दैछौँ तर त्यो समय लाग्छ किनभने कन्टेनर फलाउनु पर्ने भएको यहाँहरू अहिले यो राष्ट्रिय खाद्य बैङ्क जो आफ्नो शाखाहरू विस्तार गर्दै जाने क्रममा देशभरिको लगभग सबै जिल्लाहरूमा पुग्ने प्रयासमा हुनुहुन्छ अहिले चाहिँ कतिमा पुगिसक्नु होइन हामी यसो छ किनभने हामी त 77 जिल्लामा पुग्ने नै हो त्यो त विस्तार तर आजकै मितिमा पुग्न सकिँदैन किनभने स्थानीय सरकार प्रादेशिक सरकार सङ्घीय सरकारसँग सहकारी पनि गर्नु पऱ्यो खेती कमाइ काम त्यति सजिलो पनि छैन यो भने जस्तो अहिले यहाँ जति मजाले कुरा गरेँ त्यस्तो मजाले फाइदा भइहाल्छ भन्ने कुरा नै छैन अघि नै मैले तपाईँसँग समस्याको कुरा पनि गरेँ किनभने एकैचोटि वर्ष दिनभरि गरिएको कुरा चाहिँ एकैचोटि सुहा पनि हुन्छ होइन तर पनि त्यसलाई न्यूनीकरण गर्ने गरी क्षतिलाई न्यूनीकरण गर्ने गरी के कुरा गर्न सकिन्छ भन्दाखेरि तपाईँको चाहिँ मैले अलिकति यहाँ प्रसङ्ग जोडेँ अब हजुरको इन्सुरेन्सकै कामहरू गर्नुपर्ने भयो इन्सुरेन्स गरौँ भनेर हामीले लाग्यौँ किसानको पनि हामीसँग आबद्ध रहनु भएको किसानको पनि हामी इन्सुरेन्स गरिदिन्छौँ हाम्रो वस्तुको पनि इन्सुरेन्स गर्छौँ तर के हुँदो रहेछ भने इन्सुरेन्स कम्पनीहरूले ठाडो धानको म इन्सुरेन्स गर्दिनँ भन्नुहुन्छ अनि कस्तो धानको चाहिँ गर्नुहुन्छ त इन्सुरेन्स भनेर भनिसकेपछि त्यो ल्याएर तपाईँले गोदाममा राख्नुहोस् गोदामको इन्सुरेन्स हुन्छ त्यो ल्याएर तपाईँले चाहिँ मेलमा राख्नुहोस् चामल कुट्नुहोस् गाडीमा लिएर जानुहोस् त्यसको इन्सुरेन्स हुन्छ तर त्योभन्दा तलको चाहिँ म ठाडो गरिदिनु भन्नुहुन्छ अब समस्या हामीलाई कहाँनिर छ भने त्यही ठाडो धानमा छ किनभने ठाडो धानमा असिनाहरू लग्दै भन्दै त्यो कसलाई भन्ने त अनि किसान त मर्नु पऱ्यो त्यो गोदाममा ल्याइसकेपछि त दोस्रो खालको कुरा भयो भने यस्ता खालका नमिलेका कुराहरू यहाँभित्र धेरै रहेछन् छन् यी कुराहरूलाई चाहिँ अब हो यस्ता खालको कुराहरूलाई चाहिँ सरकारले पोलिसीमा बन्दे भयो नि त जस्तो तपाईँ हामीले बुझेकै विषय हो कृषिमा लोन लगाउनु पर्छ है 15% चाहिँ भनेर चाहिँ राष्ट्र बैङ्कले वा सरकारले भन्छ वाणिज्य ब्याङ्कहरू अब अहिले त बरु अलिकति गर्न लाग्नुभयो तर पहिला चाहिँ होइन त्योभन्दा बरु राष्ट्र ब्याङ्कलाई पेनाल्टी तिर्ने यो चाहिँ हामी काम गर्दैनौँ भनेर गरिएको रहेछन् किनभने कृषि पेसा सुरक्षित छैन भन्ने खालको कुरा हो अब यसले गर्दाखेरि अहिले हामीले त्यही भएर के गरेका छौँ भने अहिले 22 जिल्लामा हाम्रा चाहिँ गतिविधिहरू पुर्याएका छौँ पहाडी जिल्लाहरूमा मकै कोदो अनि फापर सिमी बोडी जस्ता गेडागुडीहरू र अनि तराईका जिल्लाहरूबाट धान अब धान झिकिसकेपछि गहुँ मकै अनि काहीँ काहीँ चाहिँ हामीले घाँसका बिउहरू पनि रोपेका छौँ अब एवं रीतिले गर्दाखेरि अर्को हामीले एउटा चाहिँ के भने हाम्रो प्रोफेसर डाक्टर मोहन पन्थीको नेतृत्वमा चाहिँ हामीले एउटा एजुला प्लान्ट भन्ने चाहिँ वनस्पतिको खेती गरेका छौँ त्यो हो चाहिँ के त भन्दा त्यो हो चाहिँ के भनेदेखि तपाईँको लेउ प्रजातिको चाहिँ झार हो त्यो चाहिँ त्यसले चाहिँ तपाईँको कुखुरालाई वा पशु पन्छीलाई दानाको रूपमा पनि हुने भयो अनि त्यसभन्दा पछाडि चाहिँ त्यो धान खेतमा चाहिँ हामीले त्यसलाई छरिदिउँ अथवा पानी भएको सुक्खा ठाउँमा हुँदैन पानी भएको ठाउँमा त्यसलाई छर्यौँ भनेदेखि चाहिँ त्यसले तपाईँको त्यो नाइट्रोजन चाहिँ जो रासायनिक मलमा पाइने भन्दा बढी नाइट्रोजन चाहिँ प्राकृतिकबाट लिन्छ माटो कुलो गराइदिन्छ त्यसको पनि व्यावसायिक रूपबाट हामीले नेपालमा भित्रिएका छौँ अब यसलाई यही हिउँदे धानदेखि झापामा हामी प्रयोग गर्दैछौँ अब त्यहाँ चैते धान भनिन्छ वा हिउँदे धान भनिन्छ त्यो रोप्दाखेरि हामी त्यहाँ प्रयोग गर्ने तयारी गर्दैछौँ बर्दियामा चाहिँ ल्याएर त्यो बिउहरू हामीले सुरक्षित राखेका छौँ अहिलेसम्ममा यहाँले सुरु गरिसक्नु भएको उत्पादनहरू अथवा अब छिट्टै गर्न गइराख्नु भएको उत्पादनहरू चाहिँ के हुन्छ होइन अहिलेसम्म हामीले गरेको भनेको यो रैथाने जातको चाहिँ तपाईँको बर्दियामा 8 प्रकारको झापामा 4 प्रकारको धानको हामीले खेती गऱ्यौँ त्यो अहिले हामीले चाहिँ गरिकन त्यसलाई चाहिँ हामीले गोदाममा राखिसक्यौँ अब गोदाममा राखिरहँदाखेरि के भने अहिले हामीले बजारमा ल्याउन सक्थ्यौँ
तर तपाईं हाम्रो कस्तो छ भने यो अहिले सुरुको बेलामा त्यो धानको चाहिँ ल्यायौँ भने त्यो चौलानी सहित प्रयोग गर्न मिल्ने खालको चाहिँ धान चामल हो। अब त्यो ल्याउँदाखेरि कचक्क पर्छ, अलि त्यो नसुकिकन ल्याउँदाखेरि अनि त्यो कचक्क पऱ्यो भनेदेखि उपभोक्ताहरूले मन पराइदिनुहुन्न, कतिपय मान्छेहरूले गिलो भन्नुहुन्छ, अब केटाकेटीहरूले यस्तो खाने होइन भनेर अब चम्चाले काँटाले खाँदाखेरि सीता फुकेको खोज्नुहुन्छ, त्यसले गर्दाखेरि हामी केही समय पछाडि रहेका छौँ र त्यसलाई पुरानो बनाउन खोज्दैछौँ। पुरानो बनाउनु उसको चाहिँ एउटा चाहिँ भनेको राम्रो स्वरूप नै आइसकेपछि खाउन भनेर लागिरहेका छौँ, त्यसले गर्दाखेरि त्यसै गरी हामीले गएका छौँ र बिस्तारै क्रमशः यो कुरा गर्छौँ र केही समय पछाडि हामीले चाहिँ हाम्रा बजारमा चाहिँ आउटलेट मार्फत राष्ट्रिय खाद्य बैङ्क आरकेबी ब्रान्ड भनेर राष्ट्रिय खाद्य बैङ्क भनेर आरकेबी ब्रान्ड बनाएका छौँ र त्यो ब्रान्ड मार्फत हामीले ल्याउँछौँ। त्यसमा दुईवटा कुरा हामी गर्छौँ, अब एउटा हामीले उत्पादन गरिएको, एउटा किसानहरूसँग मिलेर उत्पादन गरिएको, एउटा चाहिँ किसानहरूले चाहिँ अब त्यो हाम्रो उपभोक्ता भनेको हाम्रो प्राविधिकहरूले सिकाएर उहाँहरूले मात्रै उत्पादन गरेको, ती सबै खालका कुराहरू छुट्टा छुट्टै ढङ्गले हाम्रो बजारमा ल्याउने गरी तयारी गरेका छौँ। त्यो चाहिँ भोलि आएपछि तपाईँ हामी सबैका घर घरमा चुलो चुलोमा पुर्याउने काम गर्छौँ। यसमा चाहिँ इकमर्स मार्फत पनि ल्याउँछौँ अनि त्यसभन्दा पछाडि तपाईँ होम डेलिभरी मार्फत पनि ल्याउँछौँ, आउटलेटहरू मार्फत पनि ल्याउँछौँ र चाहिँ हामीले जति यो राष्ट्रिय खाद्य बैङ्कले चाहिँ उत्पादन गरिएको कुरालाई भण्डारण गरेर भण्डारण गरिएको कुरालाई चाहिँ बजारमा ल्याउँछ त्यति चाहिँ यसको जति ठुलो व्यापकता हुँदै जाने भयो, यसमा यो बिचौलियाहरूको त्यति सानो साँगुरो घेरा साँगुरो हुँदै जाने गरी अब यसमा अलि पछाडिका कुरा गर्ने हो भने देशलाई आत्मनिर्भर बनाउने गरी 2 खर्ब बराबरको चाहिँ अहिले आएको छ, त्यसलाई हामीले चाहिँ बिस्तारै घटाउँदै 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 गरेर चाहिँ त्यसलाई पुरा गरेर चाहिँ देशलाई आत्मनिर्भर बनाउँछौँ भन्ने सङ्कल्पका साथ हामी आएका छौँ। त्यसले गर्दा त देशको पैसा पनि विदेशमा जाने जाने भएन होइन होइन, र मुख्य गरी चाहिँ फाइदा कसलाई हुने भयो भने जो कृषकहरू, यहाँले अघि नै एउटा प्रसङ्गमा जोडिसक्नुभयो, जो कृषकहरू उत्पादन गर्छन् र आफ्नो उत्पादनको मूल्य कति हो भन्ने कुरा आफूले राख्न सकिरहेका छैनन्, अनि जो उपभोक्ता हो त्यो बिचमा कृषकदेखि उपभोक्तासम्म आउँदा बिचमा धेरै पटक धेरै व्यक्तिहरूले चाहिँ त्यसलाई नाफा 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 गर्दै कृषकको चुलोमा पुग्दा 10 गुणा माथिसम्म मूल्य पुग्ने यो अवस्थाको पनि अन्त्य हुनसक्छ। ठ्याक्कै राजेन्द्र सर, हामीले गर्न खोजेकै त्यही हो। अब त्यसले गर्दा के हो भने जस्तो अहिले यो त्यति सजिलो छैन जति हामीले भन्छौँ नि, त्यति सजिलो अब हामी राष्ट्रिय खाद्य ब्याङ्कले उत्पादन मात्रै गरिदिने कसैले एउटालाई बेच्न दिएको थियो भने पनि त्यो सफल थिएन, वा कसैलाई चाहिँ उत्पादन गरेर हामी बेचिदिन्छौँ भनेको पनि सफल थिएन। यो कुरा बुझेरै हामीले चाहिँ उत्पादन भण्डारण र बिक्री वितरण सहितको यो लाइन बनाएको भनेको त्यही कारणले गर्दाखेरि एउटा स्वास्थ्यवर्धक खानेकुराहरू बनाउने, अहिले सेफुडको रूपमा त्यसलाई प्रयोग गर्ने र पछि त्यसलाई प्राकृतिक अर्ग्यानिक खानेकुराहरू बनाउने, जो माटोसहित बिग्रेको छ त्यो माटो बिग्रेको माटोलाई चाहिँ सुधारेर हामीले बनाउँछौँ। जस्तो मैले हजुरसँग एउटा प्रसङ्ग के जोडेँ भने बर्दियामा हामीले एउटा तोरीको चाहिँ अनुभव गऱ्यौँ हाम्रो साथीहरू मार्फत। एउटा चाहिँ 4-5 वर्ष अगाडिदेखि सानो ठाउँमा चाहिँ गाईबस्तुको मल मात्रै हाल्यौँ, त्यहाँ रासायनिक मल हालेनौँ, एउटा अहिले जस्तो माटो छ त्यसैमा एकै दिन लगाएर एउटै तोरीको बिउ छर्यौँ, अनि एकै दिन लगाएर एउटै तोरीको बिउ छरिसकेपछि पाक्यो पनि सँगै, अनि फेरि हावा पनि नजिकको टाढा पनि होइन, अनि त्योभन्दा पछाडि पछि त्यसलाई हामीले कुट्यौँ अनि पेल्यौँ। पेल्दा के हो भने तपाईँको त्यो गाई बस्तुको मल हालेको वा रासायनिक मल नहालेको वा नबिग्रेको माटोको तेलमा मगमगी बासना आयो, उता त्यो बिग्रेको माटोबाट बासनै आउँदैन, त्यो मिसावट गरेकै होइन। खराब ठाउँमा उत्पादन भएको कुरो पनि खराब हुँदोरहेछ भन्ने खालको, अथवा बिग्रेको माटोमा बनाइएको कुरो पनि बिग्रिँदो रहेछ भन्ने खालको कुरा, जस्तो पहिलाको हामीले भुरामा खाएको टेस्ट किन पाइँदैन भन्दाखेरि कारण यस्तो रहेछ। अनि भनेपछि हो यसले गर्दाखेरि अब त्यो माटोलाई नि सुधार्नुपर्छ भनेर हाम्रा प्रोफेसर डाक्टर साहबहरू चाहिँ माटोविज्ञहरू हुनुहुन्छ, जो चन्द्र सरहरूको टिम हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो माटो परीक्षण गरेर हेरेर त्यो बिग्रेको ठाउँबाटै सुधार्दै लिएर जानुपर्ने छ। त्यही भएर अहिले आजकै मितिमा अर्ग्यानिक हुन्छ भनेर हामी त्यो अर्ग्यानिकको गफै दिँदैनौँ, हुँदा पनि हुँदैन। त्यो माटोलाई सुधार्दै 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 लिएर 4 वा 5 वर्ष पछाडि भने त्यो अर्ग्यानिक हुन्छ, त्यो अर्ग्यानिक भइसकेपछि हामीले खान हामीलाई बढी भएको विदेश सन्देश कहीँ पठाउन पनि त्यसलाई चाहिँ फर्केर नि आउँदैन, त्यो एकदम राम्रो हुन्छ र त्यो ढङ्गले हामीले अगाडि बढ्ने गरी गरेका छौँ। अघि नै मैले तपाईँसँग कुरा गरेर यहाँहरूको यो अभियानले त एउटा सबैभन्दा राम्रो पक्ष के हेर्न देखाउन सकिने भयो भने जस्तै देशमा त युवाहरू धेरै बेरोजगार छन्, रोजगारीको खोजीमा चाहिँ संसारका विभिन्न देशहरूमा पुगिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ आफ्नो देशमा फर्काएर केही व्यवसायमा लगाउनको लागि के गर्न सकिन्छ? होइन, यसो हो, जस्तो मैले तपाईँसँग एउटा दुईवटा कुरा यहाँ जोडेँ, अब कृषि हो, खेती कमाइ हो, तर यहाँ चाहिँ तपाईँको एउटा सामान्य भन्दा ज्ञान केही नभएको स्वस्थ जीव भएको मान्छेले पनि काम गर्न सक्नुहुने भयो, जस्तो केलाउनु पर्ने होला, निफन्नु पर्ने होला, प्याकेजिङ गर्नुपर्ने होला, प्रशोधन गर्नुपर्ने होला, अनि त्यहाँ चाहिँ कहीँ लगाएर गाडीमा राख्नुपर्ने होला, गाडीबाट झिक्नु पर्ने होला, साइकलमा हालेर घरमा पुर्याउनु पर्ने होला, यी तमाम कामहरू त आफ्नो ठाउँमा छँदैछन्। अब ड्राइभिङ गर्नुपर्ने होला, बर्दियाबाट काठमाडौँसम्म ल्याउनु पर्ला, काठमाडौँ झापा के गर्नुपर्ने होला, ती काम त छँदैछ एउटा। अर्को भनेको यसको प्रोफेसर डाक्टर जो पिएचडी गर्नुभएको पढेको उच्च अहोदाको मान्छे
मान्छेको लागि पनि यहाँ काम छँदैछ। अब यो कृषिसँग सम्बन्धित त्यति मात्र हैन, कृषि भन्ने बित्तिकै के हुँदो रहेछ भने कुशल म्यानेजमेन्ट गर्ने मान्छेले पनि यहाँ व्यवस्थापन गर्न यसले काम पाउँदो रहेछ। अनि त्यसमा चाहिँ कानुन व्यवसायहरू जो खेती प्रणालीसँग नभएका वकिल साहबहरूले पनि यहाँ काम पाउनु हुँदो रहेछ। किन हुँदो रहेछ भने उहाँहरूले पनि कृषिभित्र रहेका समस्याहरू जो छन् त्यसलाई चाहिँ नेपाल सरकारलाई चाहिँ सल्लाह दिनको लागिदेखि त्यो मिलाउनको लागि त्यो कानुनी रूपमा कुरा मिलाउनको लागि त्यो कानुनको विद्यार्थी पनि यहाँ खाँचो हुँदो रहेछ। अनि त्यहाँबाट अर्थव्यवस्थापनका कुराहरू मिलाउनलाई चाहिँ चार्टर्ड एकाउन्टेन्ट वा अर्थ पढेका मान्छेहरूको त्यो चाहिँ प्लानिङ ठिक छ, त्यो त एउटा थोरै मान्छेहरूले त्यो गर्न सक्ने कुरा भयो। मैले यसलाई के जोड्न खोजेँ भने जस्तै कृषिप्रति आम युवाहरूलाई आकर्षित गर्नको लागि कोही मान्छे पढ्यो तर गाउँमा गएर खेती गऱ्यो भने फलानुको छोरो पढेर बिग्रियो भन्ने चलन छ। कृषिप्रति चाहिँ एउटा सम्मान ठ्याक्कै जगाउनको लागि यहाँहरूले गर्न सक्ने कुरा के होइन राजनजी, मैले के अहिले सब तपाईँसँग के भन्दा यो कृषि पेसालाई हामी सबभन्दा पहिला सम्मानित पेसा बनाउँछौँ र यो आयमूलक पेसा बनाउँछौँ। यो आयमूलक पेसा बनाउन सम्मानित मूलक पेसा भनेर हुँदैन, गरेर देखाउनुपर्छ। भनेको आशय के हो भने अहिलेसम्म हिजो एउटा बेला थियो पढे लेखेका मान्छे जति जागिर खान जान्छन्, अब नजानेका फेल भएका मान्छे जति हलो जोत्छन् भनेर यो पेसालाई चाहिँ तपाईँले हिजोदेखि अपमानित गराइयो, गराउँदै गराउँदै गइयो र अहिले यस्तो परिणति आयो। म पनि खेती गर्ने हो र म त पढे लेखेको मान्छे त्र गरेको मान्छे बरु म गरौँमा काम गर्छु भन्ने खालको परिस्थिति भयो। तर सबभन्दा राम्रो र ठुलो कुरा भनेको के हो भने हिजो बाबुबाजेहरूले भन्नुहुन्थ्यो हाम्रा बाबाहरूले उत्तम खेती मध्यम व्यापार निम्न चाहिँ त्यो कर्मचारी है भनेर भन्दै हुनुहुन्थ्यो। सबभन्दा उत्तम भनेको चाहिँ खेती हो, उत्तम खेती गर्नु हो अनि निम्न मात्रै कर्मचारी हो त्यो राजाको सेवा उहाँहरूले बुझेको है। फेरि अहिले मैले यो त्यति बेलाको बेला भन्दा त्यो राजकाजको सेवा गर्ने भनेको चाहिँ मध्यम हो अनि त्यहाँबाट निच्चु भनेको चाहिँ जागिर हो भन्नुहुन्थ्यो कि त्यसले गर्दाखेरि चाहिँ। तर अहिले के भइदियो भने यो उत्तम पेसालाई चाहिँ हामीले छोड्यौँ अनि उत्पादन गर्ने मान्छे भनेको तपाईँ हाम्रो वा सबै खालका धर्मले के भन्छ भने त्यो चाहिँ तिनीहरू चाहिँ अन्नदाताहरू हुन् त्यस्ता त्यो अन्न दिने भनेको चाहिँ भगवान्को रूप हो भनेर चाहिँ भन्ने चलनलाई छोडेर हामी बाहिर गइसकेपछि यस्तो अवस्था भयो र अहिले पनि हामी अब यसलाई सम्मानित पेसा बनाउनुपर्छ भनेर यो पेसाप्रतिको चाहिँ वफादारिताप्रति हामीले ल्याएका छौँ र यसमा पढेका मान्छे, लेखेका मान्छे, जानेका मान्छे, ठुला घरान्य व्यवसायी मान्छेहरू यी सबैलाई आउनु थियो खेती प्रणालीलाई। यहीँभित्र सबै खालको कुरा छ, अपार सम्भावनाको स्रोत छ यहाँ भनेर चाहिँ त्यो कुराको जानकारी गराउने, बोध गराउने गरी चाहिँ हामीले त्यसमा लागेका छौँ एउटा कुरो। दोस्रो खालको कुरा भनेको के कुराहरू जस्तो हिजो तपाईँ हामीले प्रक्रियागत रूपमा त्रुटि भएका कुराहरूको मैले एउटा अर्को कुरा हजुरलाई जोडेँ। तपाईँको करिकुलममा जानुहोस्, पाठ्यक्रममा गएर हेर्नुभयो भनेदेखि चार पाँचवटा फोटाहरू देख्नुहुन्छ, अरू व्याख्या गरेँ मैले सबै राम्रो छ। एउटा किसानको चाहिँ टुपी ठाडो भएको होइन, झुत्रा भएको, चप्पल फाटेको, लुगा भएको त्यस्तो फोटो त्यहाँ राखिएको छ। अनि त्यो बाल मस्तिष्कमा पढ्ने बाबु नानीहरूले हेर्नुहुन्छ, यसो हेरेपछि बाबु त्यो नानी तपाईँ के भन्नुहुन्छ भनेर सोध्यो भने त भन्दै भन्दैन उसले त, त्यो भनेको चाहिँ यो हामीले हेर्न लायक वस्तु होइन है भन्ने खालको जस्तो पारिएको छ। त्यही भएर हामीले चाहिँ कृषि मन्त्रालयमा गएर अनि त्यहाँबाट कृषि सचिवलाई गएर भेटेर चाहिँ राष्ट्रिय खाद्य बैङ्कको टिमले के भन्यो भने यो करिकुलममा तपाईँले तुरन्त चेन्ज गर्नुहोस्, त्यो मान्छे पनि अथवा त्यो किसान पनि गाडी चढेर हिँडेको त्यहाँबाट चाहिँ त्यो खेती प्रणाली गर्दाखेरि या ल्यापटपबाट चाहिँ त्यसको चाहिँ ऊ गर्न सकेको भनेको चाहिँ त्यसको चाहिँ रिसर्च गर्न सकेको यो सबै खालको कुरा त्यहाँ राख्नुहोस् त त्यो मान्छेहरू त्यहाँ आउँछ आउँदैन। त्यो पेसालाई सम्मानित बनाउने खालको कुरो भनेको त्यो सानो कलिलो मस्तिष्कदेखि यसरी जानुपर्छ भनेपछि यो त हो र छ हामी यो गर्छौँ भनेर भन्नुभएको थियो। अब अहिले करिकुलम पनि कोही कसले बढाउनु कोही कसले बढाउनु यस्ता कुरा छन्। अब तैपनि यी कुराहरूले गर्दाखेरि चाहिँ अब यो पेसालाई सम्मानित बनाउने बित्तिकै धेरै मान्छेहरू आउनुहुन्छ अनि अर्को भनेको चाहिँ यो पेसाबाट मेरो जीविका चल्छ, यो पेसाबाट चाहिँ म खेती गरेर गाडी चढेर मेरो परिवारलाई हिँडाउने गरी म सम्पन्न हुन्छु भनेर बाहिर देश आउँदा यहाँ हुँदैन, बाहिरका अब मैले भनिराख्नु पर्ने तपाईँ हामीले देखेका छौँ। तर यस्तो पनि छ नि, जस्तै विदेशमा गएर कमाएको पैसा विशेष गरी घर जग्गा किन्न होइन, छोराछोरी पढाउन अथवा अरू विभिन्न चिजहरू खरिद गर्नमा खर्च गरिन्छ, तर कृषिमा चाहिँ विदेशबाट आएको रेमिटेन्स खर्च गरिँदैन, त्यो देखिँदैन। त्यही त्यो प्रति यहाँको धारणा होइन, यही ठ्याक्कै समस्या यही हो। त्यही भएर अस्तिदेखि हामीले चाहिँ अब यहाँ एउटा दुइटा टिमहरूसँग कुरा पनि गऱ्यौँ, हामीले अलिकति अध्ययन गर्दैछौँ, हाम्रो टोली हेर्दैछ र हाम्रो ठ्याक्क भनाइसम्म के छ भने रेमिटेन्स जो आउँछ त्यसलाई उत्पादनमूलक काममा लगाउनै पर्छ। अब उहाँबाट पठाएको पैसा आफ्नो घर परिवारका कामहरूमा पनि लगाइन्छ, चाहिन्छ पनि। त्यसो गर्दा गर्दै के गर्यो भने त्यो रेमिटेन्सको चाहिँ एउटा यस्तो विधि बनाऊ, त्यो विधि बनाउनु पर्ने भने यसो सोराकारवाला निकायहरूले गर्ने हो, समन्वय गर्ने निकायहरूले गर्ने हो, उहाँहरूले बनाएर चाहिँ 20% जति चाहिँ उत्पादनको काममा लगाउने गरी, उत्पादनको काम भने कृषि उत्पादनको काममा लगाउने गरी गरियो भनेदेखि दुईवटा कुरा हुने भयो। एउटा उहाँ बसिन्जेलसम्म त्यो मान्छे त्यो साथीले त्यो भाइले जे पठाउनुहुन्छ त्यो खालको उहाँ आउँदाखेरि यहाँ उहाँको पनि अलि राम्रो सम्पत्ति हुने भयो,
भोलि आएर कृषिमा उहाँ समावेश हुन पनि सक्नुहुने भयो भन भने पनि त्यसबाट फाइदा हुने भयो भनेदेखि र अनि अलिअलि अलिअलि गरेर चाहिँ थोरै गर्दा पनि ठुलो रकम चाहिँ एउटा के चाहिँ तपाईँको उत्पादनको काममा लाग्ने भयो जसले गर्दा उत्पादनमा लाग्ने बित्तिकै हाम्रो देशलाई आत्मनिर्भर बनाउन पनि सक्ने भयो अनि त्यसले गर्दाखेरि अघि तपाईँले भने जस्तो रोजगारी सृजना गर्नको लागि पनि यसले सपोर्ट हुने भयो जिडिपीमा योगदान पनि पुग्ने भयो अनि त्यसले गर्दा चाहिँ तपाईँको बाहिरबाट आएको वस्तुहरूलाई चाहिँ प्रतिस्थापन गरेर चाहिँ यहीँ देशभित्रको पैसा राख्न पनि सकिने भयो विडम्बना कस्तो भने नि तपाईँ हाम्रो हेर्नु न साग खुर्सानी गोलभेडा लगायतका चाहिँ जो हाम्रा यहीँभित्र फल्छन् अब लसुन प्याजी सबै कुराहरू यहाँ फल्छन् बाहिर त्यो पैसा गइरहेको छ ठिक छ पेट्रोलमा जाला डिजलमा जाला गाडी किन्न जाला जो हाम्रो यहाँ बन्न नसक्ने कुरोमा जानु एउटा कुरा हो तर देशभित्रै बन्ने कुरामा पनि 2 खर्ब रुपियाँ चाहिँ प्रत्येक वर्ष बाहिर पठाएको छ भने यस्तो देशमा घाटा भयो नभएदेखि कुन देशमा हुन्छ सर अनि सरकारले बनाउने भनेको चाहिँ त्यो पोलिसी होइन त्यो चाहिँ बनाउनु पर्दैन अनि सरकार भनेको चाहिँ त्यहाँ एकदम त्यो बसेर खाना मात्रै जाने त होइन होला यस्तो खालको कुराहरू बुझेर ल्याउनु पऱ्यो यी खालका तयारी गर्नु पऱ्यो त्यही भएर मैले पटक पटक भन्ने गरेको छु यो प्लानिङ गर्दाखेरि कमजोरी भएको छ र यसलाई पुनः मूल्याङ्कन गरेर गइएन भनेदेखि अझ योभन्दा भयावह स्थिति सिर्जना हुन्छ भन्ने खालको राष्ट्रिय खाद्य बैङ्क लिमिटेडको टिमको बुझाइ छ र त्यो खालको हामी कार्यक्रमको करिब करिब अन्ततिर छौँ हजुर यहाँहरूले भनिसक्नुभयो यहाँको चाहिँ हामी अब विभिन्न जिल्लाहरूमा पुर्याउँदैछौँ आफ्नो यो अभियानलाई विस्तार गर्ने क्रममा छौँ र यहाँको छोटकारीमा भनिदिनुहोस् यहाँको दीर्घकालीन योजनाहरू अब के हुन सक्छ होइन यसो छ हाम्रो दीर्घकालीन यो पहिला हामीले सार्वजनिक गरेका छौँ अल्पकालीन मध्यकालीन र दीर्घकालीन भनेर 3 योजनाहरू गरेका छौँ दीर्घकालीन योजना भनेको चाहिँ अलिक पछिको हो त्यो चाहिँ अलिकति देखिने गरी हुने खालको हो जसले गर्दा अब त्यसमा हामीले चाहिँ कृषिसँग काम गर्ने गरी चाहिँ कृषि विश्वविद्यालयहरू जो रहनु भएको छ त्यो विश्वविद्यालयहरूले अहिले गरिएको कामहरू अपर्याप्त छ भन्नुको मतलब के भने एक ठाउँबाट चाहिँ अध्ययन हुन्छ रिसर्च हुन्छ अनुसन्धान हुन्छ अर्को ठाउँबाट चाहिँ मेन पावर उत्पादन हुन्छ अर्कोले चाहिँ प्रचार प्रसार गर्नुहुन्छ त्यसले गर्दा त्यो 3 कुराको समन्वय भएको छैन अब राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले त्यो 3 कुराको समन्वय गरेर जाने गरी चाहिँ एउटा मेन पावर उत्पादन गर्ने गरी तयारी गरेको छ अर्को चाहिँ तपाईँलाई भने जिडिपीमा योगदान पुर्याउँछ अनि अर्को भनेको चाहिँ एग्रो टुरिज्मलाई चाहिँ देखिने गरी काम गरेर चाहिँ एग्रो टुरिज्मको हकबाट चाहिँ हामीले यसलाई चाहिँ यहाँ देखिने गरी बाह्य रूपबाट पनि नेपालमा कृषि हेर्न जाने गरी मान्छेहरू आउन सक्ने गरी तयारी गर्छौँ अनि नेपालभित्रै उत्पादन हुनसक्ने खालका चाहिँ मेसिनेरी औजारहरू कृषि औजारहरू त्यस्तो केही बनाउनको लागि चाहिँ महावीर पुनहरू जस्ता अथवा विश्वविद्यालयहरू जस्ता अथवा भोलि अरू पनि त्यस्ता होला त्यो टिमहरूसँग मिलेर चाहिँ हाम्रो यहाँभित्र चाहिँ के गर्न सकिन्छ सधैँ एउटा ट्र्याक्टर किन्नको लागि पनि बाहिर होइन हामीले यहीँभित्र नै गर्न सकिने हाम्रो हावापानी अनुसार हाम्रो माटो अनुसार हाम्रा गराखेतका ती आँठाहरू अनुसार लाग्न सक्ने गरी उत्पादन गर्न सकिन्छ भने त्यतापट्टि पनि हामीले खोजतलास गर्ने गरी चाहिँ तयारी गरिरहेका छौँ अनि त्यसो भनिरहँदाखेरि अर्को के हो भने पोसिलो आहारको लागि दिगो कृषि उत्पादन गर्नुपर्छ र यो चाहिँ हाम्रो स्वास्थ्यमा परिवर्तन ल्याउन काम लाग्छ भनेर चाहिँ मेडिकल डाक्टरहरूको टिमहरूले पनि यसलाई चाहिँ प्रचार प्रसारको रूपबाट भन्नुको म जानी गरी तयारी गरेका छौँ भनेको मानसिक रूपमा पनि अथवा यसलाई चाहिँ मान्छेहरूलाई चाहिँ जानकारी गराउने गरी पनि अवेरनेस जगाउने गरी पनि हाम्रा कामहरू त्यसमा चाहिँ समावेश गराउने गरी हामीले योजना बनाएका छौँ र एवं रीतिले चाहिँ तपाईँको अर्को भने वातावरणलाई संरक्षण गर्दै इको सिस्टमलाई बचाउँदै अर्ग्यानिक खानेकुराहरू बनाएर अनि त्यहाँबाट बाहिर जाने यो पैसालाई सबै देशमा रोकेर चाहिँ काम गर्ने गरी र हाम्रो देशलाई चाहिँ आत्मनिर्भर बनाउने कृषिमा चाहिँ खानेकुराहरूमा चाहिँ यो देशमा पुग्ने गरी यहीँ बनाउनुपर्छ जो यहाँ फल्छन् नफल्ने कुराहरूको मैले कुरा गरिनँ त्यो बाहिरबाट ल्याउँला तर यहाँ फल्ने कुराहरू चाहिँ पुर्याउनुपर्छ भनेरै हामीले यसरी लागेका छौँ र अब यो काम गर्न समय लाग्छ भने यति सजिलो छैन अब यो बिस्तारै सुरुवात हो हामी 1000 माइल हिँड्नुपर्नेछ तर 2 पाइलाको सुरुवात गरेका छौँ त्यो माइल 1000 माइल हिँड्नको लागि हामी आतुर छौँ अहिले अन्त्यमा हाम्रा आम कृषकहरूलाई अनि उपभोक्ताहरूलाई यहाँले भन्नुपर्ने कुरा के छ होइन सबै कुरा मोटामोटी रूपमा यही हो होइन जस्तो राष्ट्रिय खाद्य बैङ्क लिमिटेड नामक चाहिँ कृषिमा काम गर्ने गरी नेपालको निजी क्षेत्रबाट लगानी गरेर चाहिँ पहिलोपटक आएको बैङ्क भनेको फेरि मैले यो चेक साट्ने निक्षेप सङ्कलन गर्ने कुरापट्टि लागेन हामी खाद्यान्न हो भकारी हो हामी भनेको चाहिँ ठुलो देशभरिका उत्पादन भएका जति कुराहरूलाई चाहिँ ल्याएर राख्नु ढुकुटी हो भकारी हो अनि त्यो ढङ्गले चाहिँ हामी त्यो उत्पादित वस्तुहरूलाई चाहिँ समानुपातिक ढङ्गले वितरण गर्ने हो उत्पादनका कामहरूमा सबैले समेटेर जाने गरी चाहिँ भनेको बैङ्क हो होइन यो अनि त्यसले गर्दाखेरि यसको आरकेबी ब्रान्डबाट चाहिँ उत्पादित वस्तुहरू बजारमा आउँछ त्यो कुराहरूलाई तपाईँहरूले खानुहोस् हेर्नुहोस् अनि यसमा चाहिँ नराम्रा कुरा देख्नुभयो सुझाव दिनुहोस् हामी स्वीकारेर जान्छौँ हामीलाई चाहिँ हत्तपत्ता सबै कुरो मिसाएर चाहिँ पैसा कमाउनु भन्ने कुरै छैन किनभने हामीलाई पैसा पर्याप्त मात्रामा पुग्छ कि राम्रै खालको अर्ग्यानिक खेती कमाइ गरेर खुवाएर पनि त्यसबाट चाहिँ हामी पुर्याउन सक्ने गरी चाहिँ हाम्रा प्लानिङहरू रहेका छन् त्यसले गर्दाखेरि चाहिँ यसमा तमाम खालका कुराहरूको बिचमा किसानहरूको एउटा आशाको केन्द्रबिन्दुको रूपमा चाहिँ अब राष्ट्रिय खाद्य बैङ्क लिमिटेड आएको छ भले यसले एकैचोटि सबै ठाउँमा पुग्न सक्दैन तर बिस्तारै जुन ठाउँमा चाहिँ राष्ट्रिय खाद्य बैङ्क लिमिटेड पुग्यो त्यहाँ चाहिँ कायापलटै परिवर्तन हुने गरी नै हामीले तयारी गरेका छौँ र सोही अनुसारले गर्छौँ र भोलिका दिनहरूमा पनि यहाँहरूको सल्लाह सुझावलाई चाहिँ हामी सधैँ ग्रहण गरिरहनेछौँ भन्दै अब छोटो रूपमा चाहिँ अब राजेन्द्र सरले यो अवसर पनि दिनुभयो टिभी श्रोता लगायत सबैलाई चाहिँ हार्दिक धन्यवाद दिँदै मेरो ठाउँबाट बिदा चाहन्छु नमस्ते धन्यवाद हुन्छ यहाँले ज्यादै महत्त्वपूर्ण विचार अनि महत्त्वपूर्ण समयको लागि हार्दिक धन्यवाद धन्यवाद सर आदरणीय दर्शकहरू यहाँहरूले कार्यक्रम हेरिदिनु भयो
यहाँहरुलाई पनि धन्यवाद। यी र यस्तै कार्यक्रमहरुका लागि हेर्दै गर्नुहोला कार्यक्रम बिजनेस प्लस। नमस्ते।